पैसालाई त्यो नजरियाबाट हेऱ्यो भने चाहिँ अनि मलाई कतिजनाले भन्नुहुन्छ क्या बिजनेस गर्नलाई पैसा छैन पैसा नभएर बिजनेस गरेन नो रङ पैसाले बिजनेसलाई रोक्दैन तिम्रो क्यालिबरले रोक्छ क्या पैसा जुटाउने हो नि त जुटाउने तरिका डिफ्रेन्ट छ हाउ घरमा कसैलाई कन्भिन्स गर फ्यामिलीलाई कन्भिन्स गर फ्रेन्ड्सलाई कन्भिन्स गर कोही एउटा इन्भेस्टरलाई कन्भिन्स गर त्यो कन्भिन्सै गर्न सकेनौ भने त कमी तिम्रो आइडियामा भयो हो नि त तिमीमा आफ्नो पर्सनालिटीमा भयो हो नि त बिजनेसमा भएन नि त यु सी द सक्सेसफुल बिजनेस स्टोरी अफ एनी गिभन इन्टिटी होइन त्यो युपिएसको स्टोरी हेरौँ जेसुकैको स्टोरी हेरौँ इट अल स्टार्टेड फ्रम कहाँ कि त गराजबाट कि त कहीँ एउटा दुईजना साथीबाट होइन पैसाले रोकेको छैन क्या कहिल्यै पनि एउटा कुनै पनि सक्सेस स्टोरीलाई पैसाले रोकेको छैन हो पैसाले 1 वर्षमा हुने चिज के अरे 10 वर्षमा हुने चिजलाई 2 वर्षमा गरिदिन्छ जरिया हो टुल हो सो वेन यु स्टार्ट लुकिङ मनी फ्रम द्याट पोइन्ट अफ भ्यू यु विल स्टप युजिङ पिपल फर मनी यु विल स्टप बिङ भेरी सेल्फिस इन टर्म्स अफ फाइनेन्सियल टर्म्स अनि त्यसपछि ठगेर कमाऊ दुःख दिएर कमाऊ यसलाई छलेर कमाऊ भन्ने सोचबाट चाहिँ अलिकति टाढा बसिन्छ जस्तो लाग्छ वेन यु अन्डरस्ट्यान्ड द्याट भ्याल्यु कि पैसा इज जस्ट अ टुल ह्याप्पिनेस पैसासँग हुँदैन होइन पैसाले केही चिजलाई रोक्दैन भनेपछि पैसाको लागि किन मरिमेट्नु भन्ने एउटा सोच चाहिँ अलिकति ढिलो आएको हो ममा सो इफ आई हेभ अ बिजनेस आइडिया राइट नाउ या कुनै पनि आइडिया भयो भने आई सर्कुलेट इन माई सर्कल र मलाई रोकेन क्या त्यसपछि जब यो अन्डरस्ट्यान्डिङ आयो नि यु टेल मी कि कतिवटा चिज गरिरह भनेर कसरी गरिरह भनेर भन्छ नि देन यु डोन्ट वर्क अलोन क्या पैसा इज जस्ट अ टुल त्यस्तै टिम यु निड अ टिम मेम्बर्स आर यर टुल्स भनौँ न त्यो जरिया हुन जान्छ क्या टु टेक यु टु प्लेसेस अनि द यङ्गर जेनेरेसनले चाहिँ अहिले बुझ्नुपर्ने चिज चाहिँ के हो भने अहिले कस्तो टाइम आइसक्यो भने मटेरियल थिङमा चाहिँ एकदमै धेरै पैसा जान्छ अनि सोर्स अफ इन्कम कम छ बट स्पेन्डिङ बढी छ त्यो कुरालाई जति अर्ली उसले न्यारो डाउन गर्न सक्यो कम्प्लिटली बन्द त कसैले पनि गर्न सक्दैन अहिलेको जमानामा यति धेरै टेम्पटेसन छ यति धेरै आफूलाई कम्पेरिजन गरिन्छ एकअर्कासँग सोसियल मिडियामा हेरेर होइन यु टेन्ड टु स्पेन्ड बट त्यही स्पेन्डिङलाई कति हदसम्म कम गर्न सकिन्छ एन्ड यु अन्डरस्ट्यान्ड द इसेन्स अफ ह्याप्पिनेस एन्ड मनी मैले सेभ पनि गर्नुपर्छ है दिस इज मोर देन वाट आई क्यान च्यु भने जस्तो खालको फिलिङ जसलाई जति छिटो आउँछ त्यो मान्छे यो ऱ्याट रेसबाट अलिकति बाहिर निस्किएर समथिङ सब्सटेन्सियल चाहिँ छिट्टै उमेरमा गर्छ भन्ने चाहिँ मलाई लाग्छ यसमा एउटा टेक छ कि अस्ति देयर वाज अ थिङ अबाउट Shaq O'Neal क्या Shaq said such an important thing क्या if you don't know Shaq you guys can just Google it open a picture of Shaq होइन basketball player होइन yeah 70% save 70% wow 70% होइन जतिसुकै कमाऊ तिमी 100 रुपियाँ कमाऊ 70 रुपियाँ सेभ गर 30 रुपियाँ तिमी रिइन्भेस्ट गर होइन इन्भेस्ट इन योर सेल्फ इन्भेस्ट इन वाट एभर यु वान्ट टु डु 70% सेभ भनेर चाहिँ Shaqले भनेको थियो कि द्याट Shaq होइन आई नो लेकर्सको फ्यान हुँदाखेरि म पनि हेर्थेँ हो होइन अनि Shaq इज वान अफ द रिचेस्ट स्पोर्ट्सम्यान इन द प्लानेट होइन अनि मलाई क्या इन्ट्रेस्टिङ लागेको थियो त्यो होइन तर यसमा फेरि कतिजनाको के हुन्छ भने ए बाबा दिन काट्नै गाह्रो भइरहेछ मलाई होइन छाक टार्नै गाह्रो भइरहेछ मलाई होइन एन्ड यु गाइज सिटिङ एन्ड टकिङ अबाउट मनी पनि हुन्छ होइन लट अफ पिपल हेभ लट अफ प्रब्लम्स सबैको आफ्नो समस्या छ होइन द टेक इज मेबी यु केम फ्रम अ फ्यामिली ब्याकग्राउन्ड वेयर यु अलवेज ह्याड मनी भन्ने पनि हुन्छ नि त एउटा होइन अ लट अफ पिपल ह्याड मनी अ लट अफ पिपल केम फ्रम अ ब्याकग्राउन्ड वेयर दे ह्याड मनी वेयर दे डबल ट्रिपल द्याट अब कोही व्यक्तिको यति स्याड पनि भएको छ विजय माल्या जस्तो जसको अस्ति भर्खर लन्डनको घर पनि गयो चिप्ल्यो त्यो घर पनि गयो अरे विजय माल्याको होइन यु वेन्ट टु द टप यु वाज द किङ अफ गुड टाइम्स नाउ इज फिनिस्ड अलमोस्ट राइट एट द एन्ड होइन कता लन्डनको घरै गयो भनेपछि अब लेट्स सी वाट्स गन ह्यापन विथ विजय माल्या होइन त्यो क्षणिक हो नि त सबै थोक होइन र तिमीले 2 थोक जोड्यौ कि होइन बट आई वान्ट टु गो टु द फर्स्ट पोइन्ट द्याट यु टक्ड अबाउट होइन मनी by using people, let's elaborate this a little bit. What do you mean by using people for money? Like, if you want to elaborate this. Using people for money भनेको चाहिँ अब नेगेटिभ सेन्समा डाइरेक्टली भन्नुपर्दाखेरि ब्राइबरी एक्सटर्सन इन डिफ्रेन्ट लेभल मेन्टली ह्यारास गरेर या चिट गरेर होइन बट युजिङ मनी बाई पिपल भन्दा पनि हामीले युज चाहिँ के गर्नुपर्छ भने अहिलेको टाइममा युज योर PR
होइन, जहाँ चाहिँ पैसाले पनि काम गर्दैन त्यहाँ नेपाल जस्तो ठाउँमा चाहिँ पिआरले काम गर्छ। there's two folds to this के सन्जोको होइन यो कन्टेक्स्टमा चाहिँ के होइन रियालिटी भन्ने है, म आदर्शवाद कुरा गरेर आएन है। होइन हो त्यसैले म टु फोल्ड्समा जान लाग्यो यसमा होइन। एउटा त्यो सेक्सन छ जोसँग त्यो पिआर छ होला होइन। आज एउटा दाजुले स्टेटस लेख्नु भएको थियो कि होइन